र बलियो बनाउन लेखा परीक्षण मर्यादित बनाउनु पर्नेमा अर्थमन्त्रीको जोड। आर्थिक सुशासन कायम हुन नसक्नुमा राजनीतिक नेता पनि दोषी रहेको लेखा परीक्षकको आरोप। बजारमा हाल देखिएको तरलताको अभाव चालु आर्थिक वर्षको अन्त्यसम्म पनि कायम रहने संकेत। नयाँ ऋणीले कर्जा पाउन आगामी आर्थिक वर्ष कुर्नै पर्ने। र वायु सेवा निगमले सन् 2025 सम्म 15वटा जहाज थप्ने योजना बनाइरहँदा विभिन्न संस्थाबाट लिएको ऋणको दायित्व 47.5 अर्ब पुग्यो। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा सुरु भएको नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री शर्माले राष्ट्रिय सम्पत्ति पहिचान गर्नको लागि मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले मुलुकको विभिन्न क्षेत्रमा लेखा परीक्षण गरेर राष्ट्रको सम्पत्ति एकिन गर्न सक्नुपर्ने भन्दै यस्तो कुराहरूको लेखा परीक्षण नगरी राष्ट्र निर्माणलाई नयाँ दिशा दिन नसकिने बताउनुभयो। मन्त्री शर्माले मुलुकको राष्ट्रिय स्वाधीनता जोगाउन र आत्मनिर्भर बनाउनको लागि आफ्नो इमानदारीताको समेत परीक्षण गर्न जरुरी रहेको दोहोर्याउनुभयो। सम्पत्तिको अडिट गर्नु पर्ने आवश्यकता भएको हुनाले यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्न चाहन्छु। हामी राष्ट्रिय सम्पत्तिको आज कति हो हाम्रो राष्ट्रको सम्पत्ति, अडिटरहरूले अडिट गर्नुपर्ने बेला भयो। विभिन्न क्षेत्रका सम्पत्तिहरूको हामीले अडिट गरेर आज राष्ट्रको सम्पत्ति यति हो भनेर भन्न सक्नुपर्छ। त्यसो नगरिकन यो राष्ट्र निर्माणलाई नयाँ दिशा दिन सकिँदैन। दुईटा कुरा हाम्रा मूल नारा हुनुपर्छ। एउटा हो राष्ट्रिय स्वाधीनता, अर्को हो आत्मनिर्भरता। यी एक अर्काका पूरक हुन्, यिनलाई अलग गर्न सकिँदैन। यिनलाई सँगै जोडेर जानका लागि म आफैलाई भन्न चाहन्छु र यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। हामी अडिट गरौँ, आफ्नो आफ्नो इमानदारीताको अडिट गरौँ, आफ्नो आफ्नो कर्तव्यको अडिट गरौँ, आफ्नो आफ्नो जिम्मेवारीको अडिट गरौँ र यो देशप्रति राष्ट्रप्रति इमानदार भएर अगाडि बढौँ। अर्थमन्त्री जनार्दन शर्माले मुलुकमा विद्यमान गरिबी अन्त्य नहुनुको कारण खोजी गर्न पनि लेखा परीक्षण गर्नुपर्ने बताउनुभयो। उहाँले विगतमा लेखा परीक्षण गर्दा प्लस राख्ने ठाउँमा शून्य राखिएकाले गरिबी अन्त्य नभएको बताउनुभयो। अब मुलुकको गरिबीको लेखा परीक्षण गरिएन भने गरिबी अन्त्य गर्न नसकिने मन्त्री शर्माको तर्क थियो। उहाँले कसरी मुलुकमा व्यापार घाटा भइरहेको छ त्यसको पनि लेखा परीक्षण गरिएन भने थप चुनौती बढ्दै जाने बताउनुभयो। मुलुकमा हुने उत्पादन, कृषि जमिनको समेत लेखा परीक्षण गर्नुपर्ने भन्दै अर्थमन्त्री शर्माले यस्ता कुराको लेखा परीक्षण नहुँदा 8 महिनामा 3 अर्बको आयात गर्नु परेको बताउनुभयो। आज हाम्रो व्यापार घाटाको कुरा हामीले गरिरहेका छौँ। आज बिओपी लसको कुरा गरिरहेका छौँ, माइनसमा गएको कुरा गरिरहेका छौँ। त्यसको अडिट गर्नुपर्ने बेला भएको छ। कहाँनिर मिस्टेक भयो, कहाँनिर इमानदारीतामा लुज भयो वा भुलचुकमा भयो, कहाँनिर भएको छ, त्यो कुराको अडिट गर्नुपर्ने बेला यहाँ भएको छ। त्यसो अडिट गर्न हामीले सकिनौँ भने हाम्रो व्यापार घाटा, हाम्रो उत्पादनको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो कृषि जमिनको अडिट गर्नुपर्ने बेला भएको छ। हाम्रो बाँझो जमिन कति छ, किन बाँझो छ, के कारणले बाँझो छ, किन श्रम गर्नेहरूले पाइरहेको छैन र किन बाँझो छ, किन कोही बेरोजगार छ, कोही जग्गा बाँझो छ, यो अडिट गर्ने बेला भएको छ। हाम्रो यति राम्रो हावापानी हुँदाहुँदै पनि, उत्पादनशील जमिन हुँदाहुँदै पनि हामी आयात गरेर 3 खरबका खाद्य वस्तुहरू किन ल्याउँछौँ?
त्यसको अडिट गर्नुपर्ने भएको छ। अर्थमन्त्री शर्माले विगतमा लेखा परीक्षणमा कहाँ कहाँ त्रुटि भएको छ भनी प्रश्न गर्दै त्यसको खोजी भइरहेको समेत बताउनुभयो। महालेखा परीक्षक टङ्कमणि शर्माले पछिल्लो समय मुलुकमा आर्थिक सुशासन हुन नसकेको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा सुरु भएको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै महालेखा परीक्षक शर्माले मुलुकमा पछिल्लो समय आर्थिक सुशासन हुन नसक्नुमा राष्ट्र सेवकदेखि राजनीतिक व्यक्तित्व र व्यवसायीहरू समेत दोषी रहेको बताउनु भएको हो। उहाँले सरकारले गरेका कामको विषय वा गल्ती कमजोरी थाहा पाए पनि कार्यान्वयन गर्न आफूहरूले नसकेको बताउनुभयो। महालेखा परीक्षक शर्माले मुलुकमा आर्थिक अनुशासन नहुनु, जनताले सुशासनको प्रत्याभूति हुन नसक्नु, भ्रष्टाचार बढ्नु, अनियमितता हुनु कुनै एक क्षेत्र मात्रै दोषी नभई समग्र क्षेत्र दोषी रहेको जिकिर गर्नुभयो। नेपाली समाजले अहिले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी, राज्य वा सरकारले आफ्नो शासकीय भूमिका पूर्ण रूपमा निर्वाह गरी पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचार मुक्त र मुद्राको सार्थकता खोजेको महालेखा परीक्षक शर्माको भनाइ छ। समाजले अहिले के खोजिरहेको छ यसरी हेर्नु हो भन्दाखेरि अलि विकसित भइसक्यो हाम्रो नेपाली समाज पनि। अब अहिले विकास निर्माण, शिक्षा, स्वास्थ्य, रोजगारी यो मात्र खोजिरहेको छ। निजी क्षेत्रले, सहकारी क्षेत्रले, व्यक्तिले आफैले पनि यो कामहरू गर्न सक्ने अवस्था भइसकेको छ। समाज अहिले सरकार र राज्यले आफ्नो शासकीय भूमिका पूर्ण रूपमा निर्वाह गरिदियोस् भन्ने खोजिरहेको छ। समाज अहिले पारदर्शिता खोजिरहेको छ, जवाबदेहिता खोजिरहेको छ, भ्रष्टाचार मुक्त समाज खोजिरहेको छ र मुद्राको सार्थकता खोजिरहेको छ। भ्यालु फर मनी। महालेखा परीक्षक शर्माले लेखा परीक्षकहरूले लेखा परीक्षण गर्दा राम्रो कुराको संकलन गर्ने नगरेको बताउनुभयो। उहाँले सबै मिलेको कुरा लेखा परीक्षणमा लेख्नु नपर्ने पनि स्पष्ट पार्नुभयो। बजारमा लगानी योग्य पुँजीको अभाव अझै कायम रहने देखिएको छ। वित्तीय प्रणालीका सूचकले तरलता अवस्था तत्काल सुधार हुने सम्भावना पनि नदेखेको वाणिज्य ब्याङ्कहरूले जनाएका छन्, जसको प्रभाव हाल धेरै जसो बैंक तथा वित्तीय संस्था कर्जा प्रवाह गर्न नसक्ने अवस्थामा पुगेका छन्। असारमा सरकारी खर्च बढे पनि पुरानै बाँकी रहेकाले नयाँ ऋणीले आगामी आर्थिक वर्षमा मात्रै कर्जा पाउने सम्भावना देखिएको छ। ब्याङ्कर्सहरूको अनुसार बजारमा कर्जाको माग र स्रोत व्यवस्थापन स्थिति हेर्दा नयाँ आर्थिक वर्षमा पनि तरलताको अवस्था दबावमै रहने सम्भावना देखिएको छ। सरकारी खर्चबाट आउने रकमले हाल स्वीकृत भएर बसेको कर्जा प्रवाह गर्न पनि नयाँ कर्जाका लागि रकम अपुग हुने देखिएकाले असार पछि पनि तरलतामा सुधारको सम्भावना न्यून रहेको उनीहरूको भनाइ छ। हाल कर्जा निक्षेप अनुपात सीडी रेसियो निर्देशित सीमाभन्दा धेरै औसत 91% हाराहारी पुगेको छ। यस्तै तरलता निक्षेप अनुपात एलडी रेसियो 20% भन्दा कम छ। चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले कर्जा, निक्षेप र पुँजी सीसीडी अनुपात हटाएर बैंक तथा वित्तीय संस्थाका लागि 90% सीडी अनुपात कायम गरे पनि ब्याङ्कहरूले औसत सीडी अनुपात 91% हाराहारीमा छ। गत शुक्रबारसम्मको तथ्याङ्क अनुसार 27 वाणिज्य ब्याङ्क मध्ये 19 वटाको सीडी अनुपात 90% भन्दा माथि छ, जसमध्ये ब्याङ्कहरूको सीडी अनुपात बढीमा 98 र कममा 84% सम्म छ। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस 2022 को अवसरमा नेपाल पत्रकार महासंघले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई संकुचित बनाइएको बताउनुभयो। राज्यले प्रविधिलाई मात्रै हेरेर कानूनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उहाँले आयोगको आचार संहिता पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको हो। प्रविधिलाई मात्रै हेरेर राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि संकुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छ। त्यसले गर्दा पत्रकार महासंघले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताका रूपमा मान्न जरुरी छैन, हाम्रो आफ्नै आचार संहिता छ। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले पत्रकारिता स्वतन्त्र हुनुपर्ने बताउनुभयो।
पत्रकारिता स्वतन्त्र भएमा मात्रै प्रजातन्त्र दिगो हुने उहाँको तर्क थियो। जनताले थाहा पाउने वास्तविक कुराहरू समाचार बनाउन उहाँले आग्रह समेत गर्नुभयो। पत्रकारितामा अलिकति स्वतन्त्रता हो, स्वतन्त्रता पनि हो कि के हो, स्वतन्त्रता कसो हो भन्ने कुराहरू पनि अलिकति कुछ छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइ छ भर्च्यु हेभ देयर लिमिटेसन भन्छ, भर्च्युको पनि लिमिटेसन हुन्छ अरे, भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ। त्यसमा अलिकति ट्विस्ट चाहिँ हुँदैन है। कहिलेकाहीँ चाहिँ अब समाजलाई ट्विस्ट गरेर आउने पनि देखिन्छ, तर त्यो चाहिँ स्वच्छ आउनुपर्छ। समाचार जुन छ त्यो चाहिँ राखिदिनुपर्छ, जनसमक्ष जनताले बुझ्ने किसिमबाट जसले भएको वास्तविकताको थाहा पाउने कुराबाट चाहिँ आउनुपर्छ। त्यसमा चाहिँ सबै चाहिँ पत्रकार बन्धुहरूले चाहिँ यसमा सतर्क हुनुपर्ने अवस्था चाहिँ छ। कार्यक्रममा सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको बताउनुभयो। राज्यले पत्रकारिताको खोल ओढेर गैर कानुनी काम गरिरहेकाहरूलाई नियन्त्रण गर्ने उहाँले बताउनुभयो। पत्रकारिता क्षेत्रमा कहीँ त्यस्ता चाहिँ गैर पत्रकारहरूको चाहिँ बढी बाहुल्यता बढ्दै त छैन कि मिडियाको प्रयोगको कारणले गर्दाखेरि, इन्टरनेटको प्रयोगको विविधताको कारणले गर्दाखेरि त्यो विषय चाहिँ अहिले गम्भीर रूपमा हामीले सोच्नुपर्ने छ। जो नितान्त एउटा व्यावसायिक पत्रकारिता गर्नुहुन्छ, जो नितान्त एउटा चाहिँ जिम्मेवार भएर पत्रकारिता गर्नुहुन्छ र राज्यका नागरिकहरूलाई एउटा चाहिँ इन्फर्म भएर एउटा चाहिँ काम गर्ने एउटा जिम्मेवार ढङ्गले गर्नु भएको छ, त्यस्ता चाहिँ व्यक्तिहरू अन्य विभिन्न चाहिँ कारणले गर्दाखेरि पछाडि परिरहेको अवस्था त होइन। त्यतातिर चाहिँ मलाई लाग्छ नेपाल पत्रकार महासङ्घ र यो सम्बन्ध सबै निकायहरू गम्भीर रूपमा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। राज्यले यस्ता किसिमका चाहिँ जो गैर पत्रकार छन्, जो चाहिँ पत्रकारिताको खोल ओढेर चाहिँ विभिन्न ढङ्गका चाहिँ कानुनी गैर कानुनी कामहरू गरिरहेका छन्, त्यस्ता चिजहरूलाई चाहिँ राज्यले नियन्त्रण पक्कै पनि गर्नुपर्ने हुन्छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घकी सल्लाहकार निर्मला शर्माले पत्रकारहरू आफ्नो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको विषयमा सचेत हुन जरुरी रहेको बताउनुभयो। यस्तै नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष महेन्द्र विष्टले तीनै तहको सरकारले बनाउने कानुनहरूमा प्रेस स्वतन्त्रता सङ्कुचन गर्ने विषय प्राथमिकतामा परिरहेको तर्फ ध्यानाकर्षण गराउनुभयो। यस विषयमा सबै पक्ष सचेत हुनुपर्ने उहाँको जोड छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले जहाज खरिदका लागि विभिन्न संस्थाबाट लिएको ऋणको दायित्व दिन आनाकानी गरिरहेको बेला सन् 2025 सम्म थप 15वटा जहाज खरिद गर्ने योजना सार्वजनिक गरेको छ। निगमले 10 वर्षीय व्यावसायिक योजना अनुरूप सन् 2025 सम्म थप 15वटा जहाज खरिद गर्ने योजना सार्वजनिक गरेको हो। निगमको योजना अनुसार यो वर्ष अर्थात् सन् 2022 मा आन्तरिक तर्फ 3 थान छोटो उडान र अवतरण गर्न सक्ने स्टोल र 2 थान ट्रङ्क तर्फका जहाज खरिद गर्ने योजना छ। स्टोल जहाजका लागि प्रति जहाज 86 करोड र ट्रङ्कको लागि प्रति जहाज 2 अर्ब लाग्ने निगमको अनुमान छ। आन्तरिक उडानमा विमान थपेपछि लुक्ला, पोखरा, जोमसोम र भैरवामा उडान सेवा थप विस्तार हुने निगमले जनाएको छ। व्यावसायिक योजना अनुरूप 2023 मा आन्तरिक तर्फ 2 थान स्टोल र ट्रङ्क तर्फ 2 थान जहाजका साथै अन्तर्राष्ट्रिय तर्फ 2 थान न्यारो बडीको जहाज थप्ने र सन् 2024 मा अन्तर्राष्ट्रिय उडानमा 1 थान वाइड बडी र 2 थान न्यारो बडी थप्ने तथा 2025 मा 1 थान वाइड बडी थप्ने निगमको योजना रहेको छ। अन्तर्राष्ट्रिय उडानमा विमान थपेपछि दक्षिण कोरियाको सियोल, चीनको ग्वान्जाउ र साङ्घाई, श्रीलङ्काको कोलम्बो, भारतको अहमदाबाद, इन्डोनेसिया, जर्मनीको फ्र्याङ्कफर्ट र अस्ट्रेलियामा उडान सुरु गर्ने निगमको तयारी छ। हाल निगमको 2वटा वाइड बडी जहाजले दिल्ली, मुम्बई, बेङ्गलोर, दोहा, हङकङ, क्वालालम्पुर, ब्याङ्कक, नारिता र साउदी अरेबियामा नियमित उडान सुचारू गर्दै आएको छ। यता निगमले नयाँ जहाज खरिदको व्यावसायिक योजना सार्वजनिक गरिरहँदा निगमले जहाज खरिदका लागि विभिन्न संस्थाबाट लिएको ऋणको दायित्व दिन भने अझै सकेको छैन। निगमले 2वटा न्यारो बडी र 2वटा वाइड बडीका जहाज खरिद गर्दा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष तथा सहुलियत प्राप्त कर्जामा चिनिया जहाज खरिद गर्दाको सवा ब्याज भुक्तानीको कुल दायित्व 47 अर्ब 44 करोड रुपियाँ पुगेको छ।
निगमले 2वटा एयरबस 320 खरिदका लागि कर्मचारी सञ्चय कोषसँग 10 अर्ब, 2वटा वाइड बडी A330 खरिदका लागि सञ्चय कोष र नागरिक लगानी कोषबाट 12.5 अर्बका दरले 25 अर्ब ऋण लिएको थियो। 2076 पुस अगाडिसम्म निगमले जहाज खरिदमा लिएको ऋणको किस्ता र ब्याज तिर्दै आए पनि कोरोनापछि भने तिर्न आनाकानी गरिरहेको छ। यस्तै निगमले चालु आर्थिक वर्षको प्रथम 8 महिनासम्म 8 अर्ब 39 करोड रुपैयाँ आम्दानी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 47% वृद्धि हो। अघिल्लो वर्ष सोही अवधिको आम्दानी 5 अर्ब 70 करोड रहेको थियो। भारतीय कम्पनीलाई बुझाउनु पर्ने भुक्तानीमा सरकारले सहजीकरण गर्ने भएपछि इन्टरनेट अवरोध नहुने भएको छ। इन्टरनेट सेवा प्रदायक सङ्घले आगामी हप्तादेखि नेपालमा इन्टरनेट सेवा अवरोध हुन सक्ने भनिरहेको बेला सरकार र इन्टरनेट व्यवसायी सङ्घबीच भुक्तानी सहजीकरण गर्ने सहमति भएको हो। नेपालका इन्टरनेट सेवा प्रदायकहरूले भारतको टाटा, एयरटेल र सिफीबाट ब्यान्डविथ खरिद गर्दै आएका छन्। इन्टरनेट सेवा प्रदायकहरूको बेरोजुलाई देखाउँदै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले भुक्तानीका लागि चाहिने विदेशी मुद्रा सिफारिस रोकेपछि भारतीय कम्पनीहरूले इन्टरनेट रोकिन सक्ने बताएका थिए। यस विषयमा इन्टरनेट सेवा प्रदायक र मन्त्रालय बीच पछिल्लो 2 दिनदेखि छलफल भइरहेको थियो। सोमबार भने मन्त्रालय र सेवा प्रदायक बीच सहमति भएको हो। सरकारले भारतीय कम्पनीलाई विगत 6 महिनादेखि भुक्तानीको लागि विदेशी मुद्रा सिफारिस रोकेको थियो। नेपालका झण्डै 20 वटा कम्पनीले भुक्तानी गर्न बाँकी छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले आफूले कहिल्यै सङ्गत नै नगरेको महिलासँग आफूलाई आरोपित गरेको गुनासो गर्नुभएको छ। सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिल्यै सङ्गत नगरेको स्थापितले दावी गर्नुभयो। मङ्गलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू महिला मन्त्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क गर्नुभयो। तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उहाँको जिकिर थियो। मेयरका उम्मेद्वार स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताउनुभयो। आफू मेयर हुँदा पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको आफूले पाए पनि महिला कर्मचारीहरूले त्यस्तो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने गरेको उहाँले पटक पटक दोहोऱ्याउनु भयो। मैले दिने त फल हो नि, मैले त गाली त दिन्न। त्यसैले मैले चाहिँ जे मलाई आरोप लाग्छ, म हिंसाको विरोधी, महिलाहरूको सम्मान गर्ने, महिलाहरूलाई आदर गर्ने र महिलाहरूसँग काम गर्दा मलाई सहज हुन्छ भन्छु। मेरो निजी प्र्याक्टिकल अनुभव। हाम्रो केही कर्मचारीसँग काम गरेँ, मार साहब भन्थ्यो। मार साहब त कुन रेस्टुरेन्टमा भेटिने क्या, जनता काम त रेस्टुरेन्टमा बारमा भेट्ने। हाम्रो महिला साथीहरूले कहिले गरे मेरो कर्मचारीले, त्यो स्वाभिमानले नदिने रहेछ क्या। म महिला हुने दम्म हुने। तर अब पुरुषै म जस्तै दारीवाला जुङ्गेवालाहरू त मास्क लगाएको त झनै नचिन्ने भएको छ आजकल। चाहिँ गएर अब अलि खान्थे पिन्थे लिन्थे पनि हुन्थ्यो। अब यो भन्दा महिलाहरूलाई म अलि चाहिँ बेसी कोमल भएको कारणले पनि महिला मैत्री हो। मैले चाहिँ खेलकुदमा चाहिँ महिलाहरूको एउटा डिभिजन खोल्ने भनेको 51 सालमा। त्यसैले मेरो फोटाहरू धेरै महिलाहरूसँग देखा पर्न सक्छ। अब सक्छ, यही कारणले मैले आरोपित हुनु जरुरी छैन। स्थापितले आफू महिला हिंसा विरोधी भएकाले उनीहरूमाथि आरोप लगाउँदा पनि आफूले गालीमा जवाफ दिन नचाहेको बताउनुभयो। उहाँले आफूले जनतालाई फल दिनुपर्ने भएकाले कसैलाई पनि गाली दिन नमिल्ने बताउनुभयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
अर्थतन्त्र बलियो बनाउन लेखा परीक्षण मर्यादित बनाउनु पर्नेमा अर्थमन्त्रीको जोड। आर्थिक सुशासन कायम हुन नसक्नुमा राजनीतिक नेता पनि दोषी रहेको मालेखा परीक्षकको आरोप। बजारमा हाल देखिएको तरलताको अभाव चालु आर्थिक वर्षको अन्त्यसम्म पनि कायम रहने संकेत। नयाँ ऋणीले कर्जा पाउन आगामी आर्थिक वर्ष कुर्नै पर्ने। र वायु सेवा निगमले सन् 2025 सम्म 15वटा जहाज थप्दै। जहाज थप्ने योजना बनाइरहँदा विभिन्न संस्थाबाट लिएको ऋणको दायित्व 47.5 अर्ब पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।